नमस्कार दर्शक बृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। राष्ट्रपति विद्यादेवी भण्डारीले दोस्रो पटक संविधानका प्रावधानको उल्लङ्घन गरेको संविधानविदहरूको आरोप। भविष्यमा प्रमाणीकरणका लागि पठाइने विधेयकहरूमा पनि 15 दिनको सीमा सम्बन्धमा थप व्याख्या र थप कानूनी प्रावधान भएर आउने अवस्था सृजना भएको उल्लेख। निर्वाचन आयोगद्वारा उम्मेदवारी फिर्ता र खारेजीपछि कायम रहेका उम्मेदवारहरूको अन्तिम नामावली सार्वजनिक गरी आजै चुनाव चिन्ह प्रदान। बागी उम्मेदवारलाई काङ्ग्रेसले गर्यो 5 वर्ष निष्कासन। मनाङबाट प्रदेशसभा निर्वाचन खबाट प्रदेशसभा सदस्यमा दीपक मनाङ्गी निर्विरोध निर्वाचित। काङ्ग्रेस एमाले दुवैको मनाङ्गीलाई समर्थन। एमाले स्थायी कमिटी सदस्य घनश्याम भूषालले टिकट नपाएपछि पार्टी परित्याग गरी स्वतन्त्र उम्मेदवारी दिए। स्वतन्त्र उम्मेदवारी दर्ता गरेकै दिन उनी निकट 49 नेता र कार्यकर्ताले दिए सामूहिक राजीनामा। भूषालले पाए त्रिभुज चुनाव चिन्ह। नागरिक उन्मुक्ति पार्टीका दुई प्रतिनिधि सभा सदस्य उम्मेद्वारको उम्मेद्वारी खारेज। फौजदारी मुद्दामा दोषी ठहरिएकालाई उम्मेद्वार बनाइएको भन्दै कैद सजाय काटिरहेका रेशम चौधरी र फरार लक्ष्मण थारू विरुद्धको उजुरीमाथि सुनवाईमा दुवैको उम्मेद्वारी खारेज। चौधरीको स्थानमा उनका बुबा चुनाव लड्ने। रूपन्देही क्षेत्र दुईमा सत्ता गठबन्धनका उम्मेद्वार राजु गुरुङ सहित 3 जनाको उम्मेद्वारी खारेज। गुरुङ सहित हाम्रो नेपाली पार्टीका उम्मेद्वार कमल भूषाल निकोलस र स्वतन्त्र उम्मेद्वार हिमाल बस्यालको पनि उम्मेद्वार बन्न योग्यता पुगेन। केही उम्मेद्वारहरू आफ्नो समूहका भएको एमाले छाडेर रौतहट क्षेत्र दुईबाट स्वतन्त्र उम्मेद्वारी दर्ता गराएका प्रभु शाहको दावी। आफूहरू शाहको समूहमा नरहेको आफ्ना भनेका धनुषाका दुई प्रतिनिधि सभा सदस्यहरूको दावी। शाहले पाए चापाकल चुनाव चिन्ह। एमाले महासचिव शङ्कर पोखरेलद्वारा प्रभु शाहको कदमलाई अराजनीतिक भनेर टिप्पणी। शाहले पार्टीलाई धोका दिएर अन्तिम समयमा आफूले स्वतन्त्र उम्मेद्वारी दिएर समय गुजार्ने षड्यन्त्र गरेको आरोप। चितवन क्षेत्र 3मा एमालेद्वारा आफ्नो उम्मेद्वारी फिर्ता लिएर सत्ता गठबन्धनका बागी उम्मेद्वारलाई समर्थन। उम्मेद्वारी फिर्ता गर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको हस्ताक्षर सहितको पत्र। काङ्ग्रेसका बागी दिनेश कोइरालालाई माछा र जगन्नाथ पौडेललाई सूर्यमुखी फूल चुनाव चिन्ह। डडेलधुरामा एमाले र काङ्ग्रेस बीपी बीच अन्तिम समयमा तालमेल गर्ने सहमति। एमाले प्रतिनिधि सभामा काङ्ग्रेस बीपीका उम्मेद्वार कर्ण मल्ललाई सघाउने। एमालेबाट उम्मेद्वारी दर्ता गरेका स्नेहीद्वारा नाम फिर्ता। कास्की 2मा बागी उम्मेद्वारी दिएका काङ्ग्रेस नेता तथा पूर्व मन्त्री महादेव गुरुङले आफ्नो उम्मेद्वारी कायम राखे। आफूलाई देउबाले नै मन्त्री पद दिँदा पनि नखाएको बताउँदै अहिले आएर अवसरमा आश्वासनमा नबिक्ने गुरुङको दावी। काठमाडौँ 4मा प्रतिनिधि सभाका लागि राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वारी दिएका अरूण श्रेष्ठले लिए नाम फिर्ता। यसै क्षेत्रमा काङ्ग्रेसका उम्मेद्वार गगन थापा उम्मेद्वार रहेकाले संसदमा उनको आवश्यकता देखेर फिर्ता लिएको दावी। मोरङका 11 जनाको उम्मेद्वारी फिर्ता। काठमाडौँ 7बाट निर्वाचित निवर्तमान सांसद रामवीर मानन्धरले आफ्नो उम्मेद्वारी कायम राखे। यो क्षेत्रबाट सत्ता गठबन्धनले गरे समाजवादी पार्टीकी मानुषी यमी भट्टराईलाई समर्थन। मन्त्री राजेन्द्र श्रेष्ठ जसपाको उम्मेद्वार। स्याङ्जा 1कमा गठबन्धनका उम्मेद्वार विरुद्ध बागी उम्मेद्वारी दिएका मेखला श्रेष्ठले लिए उम्मेद्वारी फिर्ता। स्याङ्जा 2मा एमालेको बागी उम्मेद्वारले लिए नाम फिर्ता। आगामी निर्वाचनका लागि दाङ क्षेत्र नम्बर 1मा उम्मेद्वारी दर्ता गराएकाहरूमध्ये कसैको पनि उम्मेद्वारी फिर्ता नभएको निर्वाचन अधिकृतको कार्यालयको भनाई। दाङ क्षेत्र 1मा प्रतिनिधि र प्रदेशसभातर्फ 27जनाद्वारा उम्मेद्वारी दर्ता। दाङको क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वारका लागि 3 जना पूर्व सहकर्मीबीच प्रतिस्पर्धा हुने। सत्ता गठबन्धनबाट एकीकृत समाजवादीका मेटमणि चौधरी, एमालेबाट शान्ता चौधरी र हाम्रो नेपाली पार्टीकी गङ्गा चौधरीबीच प्रतिस्पर्धा हुने पक्का। आउँदो चुनावका लागि महोत्तरीबाट उम्मेद्वारी दिएका मध्ये 9जनाले लिए उम्मेद्वारी फिर्ता। महोत्तरी क्षेत्र नम्बर 3को प्रदेशसभा खमा माओवादीका रामकुमार शर्माद्वारा उम्मेद्वारी फिर्ता। अन्य फिर्ता लिनेमा सबै स्वतन्त्र उम्मेद्वार। तनहुँ क्षेत्र 1बाट स्वतन्त्र उम्मेद्वारी दिएका काङ्ग्रेस पूर्व जिल्ला सचिव विश्वनाथ वास्तोलाद्वारा उम्मेद्वारी फिर्ता। कसैलाई समर्थन नगर्ने यो क्षेत्रमा काङ्ग्रेस नेता रामचन्द्र पौडेल। एमालेबाट 1बहादुर राणा मगर उम्मेद्वार र काङ्ग्रेसका पूर्व नेता गोविन्दराज जोशीको स्वतन्त्र उम्मेद्वारी। बागलुङ 1मा गठबन्धनका उम्मेद्वार विरुद्ध बागी उम्मेद्वार बनेका काङ्ग्रेसका कृष्ण शङ्कर श्रेष्ठद्वारा नाम फिर्ता। जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी गठबन्धनका साझा उम्मेद्वार बने। बागलुङ 1खमा प्रदेशसभाको बागी उम्मेद्वार दिल्ली राम सुवेदीले लिए नाम फिर्ता। अछाम 2कमा एमाले बागी उम्मेद्वार बनेका नेता बमबहादुर विष्टले लिए उम्मेद्वारी फिर्ता। अछाम क्षेत्र नम्बर 2क प्रदेशसभामा एमालेबाट नेता भीमबहादुर विष्ट उम्मेद्वार। सल्यानमा काङ्ग्रेसका बागी उम्मेद्वार राजेन्द्र बहादुर शाहले प्रतिनिधि सभाको उम्मेद्वारी कायम राखे। प्रदेश 1मा विद्रोही उम्मेद्वार बनेका एकराज डाँगीले भने नाम फिर्ता गरे। गठबन्धनबाट प्रतिनिधि सभामा एकीकृत समाजवादीका प्रकाश ज्वाला उम्मेद्वार।
गुल्मीमा काङ्ग्रेसका चार उम्मेद्वारले लिए उम्मेद्वारी फिर्ता। चारैजनाले वाम लोकतान्त्रिक गठबन्धनलाई समर्थन गर्दै आफ्नो उम्मेद्वारी फिर्ता लिएको काङ्ग्रेस जिल्ला सभापति खिलध्वज पन्थीको भनाई। आसन्न निर्वाचनमा राष्ट्रिय एकता अभियानका अध्यक्ष वामदेव गौतमले कुनै पनि पार्टीलाई समर्थन नगर्ने, आफ्ना कार्यकर्ताहरूलाई निर्वाचनमा स्वविवेक प्रयोग गरेर मतदान गर्न आह्वान। दुवै गठबन्धन बहुदलीय प्रतिस्पर्धाको राजनीतिक प्रणाली र संविधानको भावना विरुद्ध भएको छ। कपिलवस्तुको बाणगंगा नगरपालिकाले गरेको निर्णय विपरीत केही संस्थागत विद्यालय सञ्चालन भएको भन्दै निर्णय पालना गर्न नगरपालिकाको चेतावनी। सहमति अवज्ञा गर्ने विद्यालयलाई कानून बमोजिम कार्यवाही प्रक्रिया अगाडि बढाइने। हात्तीसार क्षेत्रमा टुकुचा जमिन मुनि बगाउन निर्माण गरिएको भूमिगत सुरुङमाथि बनेका निजी घरहरू काठमाडौँ महानगरपालिकाले कानून विपरीत भत्काएको भन्दै उच्च अदालत पाटनमा परेको रिटको सुनवाई सर्यो। अब कार्तिक एकसम्म महानगरले हात्तीसारको टुकुचामा डोजर चलाउन नपाउने। नेपाल स्वास्थ्य व्यवसाय परिषदले लाइसेन्स प्रमाणपत्र ढिला वितरण गर्दा बीपीएचका परीक्षार्थी स्नातकोत्तर तहको फारम भर्न वञ्चित हुने। प्रमाणपत्र कार्तिक 14 मात्रै वितरण शुरू हुने परिषदले बताइरहँदा स्नातकोत्तरको प्रवेश परीक्षाको लागि कार्तिक 16 फारम भरिसक्नुपर्ने। काठमाडौँको नक्सालमा रहेको क्राउन प्लाजा होटलमा जलेर 23 वर्षकी महिलाको शंकास्पद मृत्यु। महिलाको मृत्युबारे छानबिन गर्न होटलका कर्मचारी पवन कुमार श्रेष्ठ र महिलासँगै होटलमा बस्न गएका केशव रिजाल हाल प्रहरी नियन्त्रणमा। सिभिल अस्पतालकी डाक्टर सुस्मिता पाठक ललितपुरको इमाडोलमा मृत भेटिन्। उनको मोबाइलमा फेला परेको भिडियोमा उनले अत्यधिक औषधि स्प्रे गरेको देखिएको प्रहरीको भनाई। सुसाइड नोट समेत फेला। बाह्रमा एकै परिवारका 25 वर्षीय सुजाता चौधरी, उनकी छोरी 3 वर्षीय ताहिरा चौधरी र 16 महिनाको छोरा राजवीर चौधरी मृत भेटिए। डोरा खोला किनारमा 3 शव फेला परेको प्रहरीको भनाई। भाग्दै गरेका मृतकका श्रीमान पक्राउ। बाँकेमा टाटा सुमो जीप दुर्घटना हुँदा चालकको मृत्यु, 3 घाइते, घाइतेमध्ये 1 अवस्था गम्भीर। जीप दुर्घटना हुनुको कारण चालक निदाएको देखिएको प्रहरीको भनाई। आउँदो हप्तासम्म मौसमी वर्षा रहिरहने मौसम विज्ञान विभागको पूर्वानुमान। वर्षा सकिए पनि त्यसको जोखिम भने कायमै रहन सक्ने। आउँदो हिउँदको मौसमी अवस्था कस्तो हुन्छ भनेर अहिले नै पूर्वानुमान गर्न नमिल्ने उल्लेख। एक हप्तासम्म परेको वर्षाका कारण लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै ठाउँ बाढी र डुबानमा। कतिपय ठाउँमा विद्युत सेवा, संचार र सड़क सञ्जाल समेत बन्द। हजारौं विस्थापित हुँदा कर्णालीमा 34 ज्यान गुमाए। बेपत्ता 22 खोजी जारी। उद्धारपछिको राहत वितरणमा स्रोत अभाव हुँदा तत्काल वितरण गर्न समस्या भएको डुबानमा परेका लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका पालिकाको प्रमुखको गुनासो। कर्णाली राजमार्ग खुलाउन झण्डै 2 लाग्न सक्ने सड़क डिभिजन कार्यालयको अनुमान। हिमाल आरोहण लगायत विभिन्न क्षेत्रमा अलपत्र परेका पर्यटकहरूलाई तत्काल उद्धार गर्न पर्यटन मन्त्री जीवनराम श्रेष्ठको निर्देशन। निरन्तर वर्षा र प्रतिकूल मौसमका कारण पर्यटकहरू बीच बाटोमै अलपत्र परेको तथा हिमाल आरोहण लगायत विभिन्न क्षेत्रमा अलपत्र भएको गुनासो आएको उल्लेख। पछिल्ला वर्षमा बरफ र हिउँमा पुगेका सब हिउँ पग्लिने क्रम बढेसँगै सतहमा देखिन थाले। सरकारले चाहेमा सब खोज्न र तल झार्न सक्ने भएकाले धेरै सब त्यहाँ रहनु हिमाल र आरोहीका लागि जोखिम हुने भन्दै बाटोबाट सबहरू हटाउन आरोहीहरूको माग। नेपालको हवाई सुरक्षामा उल्लेखनीय सुधार आएको ईयूको प्राविधिक टोलीको प्रतिक्रिया। टोलीले कार्तिक 11 गते नेपाललाई अन्तिम प्रतिवेदन बुझाएपछि सार्वजनिक गर्ने। आउँदो मे महिनासम्ममा नेपाल ईयूको सुरक्षा सूचीबाट हट्ने महानिर्देशक प्रदीप अधिकारीको विश्वास। अघिल्ला नेतृत्वले प्राधिकरण विभाजन गर्ने राजनीतिक निर्णय लिँदा नेपाल कालो सूचीबाट हट्न नसकेको नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीको भनाई। ईयूको कालो सूचीमा नेपाल पर्नुलाई देशकै बदनाम हुने गरी प्रचार गरिनु गलत रहेको तर्क। भारतले असोज 30 गतेदेखि एकीकृत जाँच चौकी आईसीपी प्रयोग गरेर मात्रै सामान आयात गर्न दिने। भारतीय भन्सारले सूचना निकालेर यस्तो जानकारी दिएपछि नेपाली आयातकर्ता र व्यवसायी सामान ल्याउन समस्या हुने भन्दै एकतर्फी निर्णय गरेको भन्दै तनावमा। अर्थमन्त्री जनार्दन शर्मा विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषको वार्षिक सम्मेलनमा भाग लिन हिजो मंगलबार बेलुकी अमेरिका पुगे। अमेरिकामा यही अक्टोबर 10 शुरू भएको विश्व ब्याङ्कको वार्षिक बैठक यही 16 जारी रहने। शेयर बजार परिसूचक नेप्से आज 11.36 अङ्कले वृद्धि भएर 1,866.52 अङ्कमा बन्द। आज 69,17,38,000 सेयर खरिद बिक्री। हिजो घटेको सुनको भाव आज भने तोलामा 200 रुपियाँले बढेर प्रति तोला 94,200 रुपियाँ पुग्यो। चाँदीको भाव भने तोलामा 15 रुपियाँले घटेर प्रति तोला 1,200 रुपियाँमा किनबेच। गण्डकी प्रदेशमा आयोजना हुने 9 राष्ट्रिय खेलकुदको उद्घाटनमा प्रज्वलन गरिने ओलम्पिक फ्लेम लुम्बिनी लगिँदै लुम्बिनी विकास कोषको सहकार्यमा बिहिबार बिहान लुम्बिनीको शान्तिदीप अगाडि ओलम्पिक टर्चका साथ कार्यक्रम गरिने। एएफसी 17 वर्ष मुनिको एसियन कप छनौट खेलेर नेपाली टोली गैराती स्वदेश फर्कियो। भियतनाममा भएको छनौटमा नेपाल जितविहीन। 3 खेलमा 12 गोल खाएको नेपालले 2 गोल मात्रै फर्कायो।
त्रिदेशीय टी20 क्रिकेट श्रृंखला अन्तर्गत बंगलादेशसँगको दोस्रो खेलमा पनि न्यूजील्याण्ड 48 रनले विजयी। त्रिदेशीय श्रृंखलाका चार खेलमा तीन खेल जितेको न्यूजील्याण्ड शीर्ष स्थानमा र तीन खेलमा दुई खेल जितेको पाकिस्तान दोस्रो स्थानमा। बंगलादेशले खाता खोल्न सकेन। खेर्सोन क्षेत्रमा पाँचवटा बस्ती पुनः कब्जा गरेको युक्रेनको दावी। रुसद्वारा क्राइमियाको पुल आक्रमणमा 8 जना पक्राउ। 24 घण्टामा युक्रेनी सेनाले गरेको आगजनीबाट 5 घाइते 17 घरमा क्षति पुगेको स्वघोषित डोनेट्स्क पिपुल्स रिपब्लिकको दावी। G7 का नेताहरूद्वारा युक्रेनका शहरहरूमा रसियाको मिसाइल आक्रमणको सबैभन्दा कडा शब्दमा निन्दा। G7 नेताहरूलाई थप हवाई रक्षा प्रणालीहरू आपूर्ति गर्न जेलेन्स्कीको आग्रह। पुटिनले तुर्किएका राष्ट्रपति एर्दोगानसँग भेट गर्ने। पुटिन एसिया पेसिफिक आर्थिक सहयोग शिखर सम्मेलनमा सहभागी हुने। दुर्घटना क्षतिको कारण ड्रुजबा तेल पाइपलाइनमा चुहावट भेटिएको पोल्यान्डको पाइपलाइन अपरेटरको दावी। युक्रेनलाई अत्याधुनिक जर्मन आइरिस टी एयर डिफेन्स सिस्टम प्राप्त। ग्वाटेमाला र एल साल्भाडोरमा जुलिया नामको आँधी र मुसलधारी वर्षाका कारण कम्तीमा 28 जनाको ज्यान गयो। 1000 बढी विस्थापित। नदी तटीय क्षेत्रमा सरकारले आपतकालीन अवस्था घोषणा गरी 80 भन्दा बढी ठाउँमा आश्रयस्थल बनायो। रुसको वित्तीय निगरानी गर्ने संस्था रोजफिन मोनिटरिङले अमेरिकी प्रविधि कम्पनी मेटालाई आतंकवादी र चरमपन्थीको सूचीमा राख्यो। रुसी निर्णयलाई पुनर्विचार गर्न गरिएको मेटाको अपील मस्को एक अदालतद्वारा अस्वीकार। र फेसबुकको सुरक्षा कमजोरीका कारण मार्क जुकरबर्ग सहित लाखौं सेलिब्रिटीका फेसबुक अकाउन्टबाट फलोवर्स गायब। फेसबुकको अभिभावक कम्पनी मेटाले औपचारिक प्रतिक्रिया नदिए पनि फलोवर्सको समस्या समाधान। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।